केपी ओलीको सरकारले संसद विघटन गरेका बेलादेखि नै क्रमागत हिसाबमा नेपाली काङ्ग्रेसको नेतृत्व ज जसले डिसिजन गरेका छ आजका बेलासम्म पाँच छजना पदाधिकारीहरू उहाँले जसरी ड्राइभ गर्नुभएको छ त्यसले नेपाली काङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सकेका छैन। यसका विषयमा समीक्षा हुनुपर्छ किनकि जुन गति हामीले जसरी जुन स्पिडमा काङ्ग्रेसले आशातीत उपलब्धि गर्नुपर्ने हो त्योभन्दा एकदम दिनका दिन नाजुक अथवा गलत अवस्थातिर लैजाने कुरा राम्रो भएन। मूल नेतृत्वसँगै जसले जस्तै अहिले पनि तपाईँले देख्नुभयो भने पार्टीका महामन्त्री उपसभापति सभापतिजीहरूले माथिबाट गएर प्रस्ताव लिएर आउनु भएको छ। त्यस्तै गठबन्धन हुनुहुन्न भन्ने बेला हामीले भन्ने बेला पनि त्यही प्रस्ताव आएको थियो, हामीले ताली बजाएका थियौँ। यसकारणले त्यसले पुगेको छैन, निर्णय प्रक्रियालाई पार्टिसिपेटरी सहभागितामूलक निर्णय प्रक्रियामा लैजानुपर्छ र संसदको पर्फर्मेन्सलाई पनि अलिकति बढाउनु पर्यो, थोरै कमजोर भएको कि जस्तो लागेको छ। र संसदमा बस्ने मान्छेले संसदमा काम गर्ने 167 जना केन्द्रीय समितिको आकार छ र केन्द्रीय समितिका मान्छेहरूलाई आकार नदिइकन विभाग नबनाइकन भाति संस्थालाई अपडेट नगरिकन हामीले सोचेको लक्ष्यमा पुग्छौँ कसरी? पहिले त अपडेट हामी हुनु पऱ्यो नि, त्यसलाई बनाउने र सँगसँगै हामीमाथि र अरूमाथि पनि प्रश्न समाजबाट प्रेसबाट सबै ठाउँबाट आएका छन्। केही छानबिनका विषयहरू केही हाम्रा हरकतका विषयमा कुरा आएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले आएका शङ्का उपशङ्काहरूलाई निवारण गर्नका लागि हामी छानबिनका लागि खुला छौँ।